सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वाँ गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नु भयो। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, के भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको, म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। बहुत राम्रो गठजोड छ तपाईँहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ। सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। बोल्नका लागि समय दिनुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु। लगभग 1 महिना अघि सरकार परिवर्तन भएको छ र सरकार परिवर्तनको विषय लोकतन्त्रमा सामान्य कुरा नै हो। तर असामान्य ढङ्गले सरकार परिवर्तन भएकैले होला गठबन्धनका, सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्य हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक गर्छ। 1 महिनासम्म आज पनि मैले बसेर सुने। धन्यवाद र बधाई के का लागि भन्दा 1 महिना केही नगरेको हुनाले धन्यवाद र बधाई। खुब चल्यो। धन्यवाद र बधाई, बधाई धन्यवाद। केही नगरेको भन्दाखेरि पनि केही गरेको पनि छ। म अलिकति पछि आउँला। सुकुम्बासी आयोग जस्ता, भूमिहीन आयोग जस्ता बन्द गरेर तिनीहरूको घाँटी सेर्ने काम भएकै छ, त्यता पछि आउँला। मेरा कामले हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त। 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ। भइयो। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन,
भेन्टिलेटरतिरबाट होइन कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। मलाई राम्रो ग्रह दशाले प्रधानमन्त्री बनाएको होइन। मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको, नेपाली जनताले। बहुत राम्रो गठजोड छ तपाईहरुको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नु भएको छ। सबै मन्त्रालय आफै कहाँ राख्नु भएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। अनि के हुन्छ? 1 महिनाको समय त खेरको। शुभकामनाको लहर अब 14-15 महिना अरु चल्नेछ। बधाईको लहर पनि 14-15 महिना चल्नेछ। प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। अघिल्लो सरकारका पालाका निकै बदखुवाई गर्न खोज्नु भयो। आज पनि कतिपय सांसदहरूले अलिअलि बोल्न पनि सत्तापक्षले तालिम दिँदैन क्या, हुन पनि कुन पार्टीलाई दिने, कसलाई दिने तालिम पनि अचम्मै होला नि त त्यहाँ पनि। अघिल्लो सरकारले राजनीतिक समस्याहरू जो देशका मूल राजनीतिक समस्याहरू हुन्, ती राजनीतिक समस्याहरूको समाधान गर्यो। विखण्डनवाद समाप्त गर्यो, वार्ताद्वारा विखण्डवाद समाप्त गर्यो, हिंसा, राजनीतिक अभिष्ट प्राप्तिको लागि हिंसाको बाटो अपनाइरहेका समूहसँग संवाद गरेर उनीहरूलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायो। प्राय लगानी मैत्री वातावरणको कुरा चल्छ। त्यो अस्तिका दिन बेलुका बाँडेको सडकतिर कतै बाँडेको कागज, त्यसमा लगानी मैत्री वातावरण बनाउनका लागि निजी क्षेत्रसँग सहकारी गरेर लगानी मैत्री वातावरण बनाउने। यो स्वदेशी लगानी मैत्री भनेको हो कि विदेशी लगानी मैत्री भने हो? विदेशी लगानी मैत्री वातावरण बनाउने हो भने देशमा शान्ति सुव्यवस्था हुनुपर्दछ, हिंसा अन्त्य गर्नुपर्दछ, एक्सटर्सन रोक्नुपर्दछ। अनि यहाँ त वातावरण बनाइएको होइन र हिंसा अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले लगानी गर्न पाउने, प्रतिफल लान पाउने त्यस खालको व्यवस्थाहरू गरेर सुविधाहरू पाउने, ती व्यवस्थाहरू गरेपछि लगानी मैत्री वातावरण भएन। ती सम्बन्धहरू राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, बोल्न नसकेर होइन, नबोलेर होइन। सभामुख महोदयले आज भन्नुभयो, सरकारले सकेसम्म छिटै छानबिन गरेर भएको तथ्य के हो, दार्चुलाको ट्रेनबाट झरेर मरेको व्यक्ति, त्यसमा पनि अलिकति भ्रम पनि फिजाउनु भएको छ। फेरि केपी ओलीको समयमा तुइन हटाउँछु भन्थ्यो, त्यो ठेका लागिसकेको कुरा हो। त्यसभन्दा अगाडि, म आउनुभन्दा अगाडि उता इन्डिया सरकारले कुनै पनि पुल बनाउन पारिपट्टि सहमति दिँदैनथ्यो। मैले कुरा गरेर सहमति लिएपछि तुइनहरू विस्थापन भएका छन्, पुलहरू बनेका छन् र त्यो त सम्माननीय प्रधानमन्त्रीजीलाई थाहा छ। उहाँको घरबाट पारिपट्टि पिथौरागढ जानु पर्यो भने अघिल्लो सरकारले हालिदिएको पुल तरेर जानुपर्छ। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ।
गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने, के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा समस्यामा के लिम्बियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने, यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो? समस्या समाधान गर्छु भनेको स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन कुन छिमेकीसँग हाम्रो छिमेकीहरूसँग भन्नाले कुन कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ, के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन कुन असमान सन्धि? इपिजीको रिपोर्टको सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ, यति लामै छ यो, 14-15 कति पेजको होला कि। यसमा ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पियाधुरा, लिपुलेक, कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ, के सम्बन्ध, के भन्न खोजे? त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। क्यान्टनमेन्टको छानबिन गर्छु।
ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँले बुट्टे खादा उडाइदिएर अल्म ल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय फापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। न्याय दिनुहोस्, छानबिन गर्नुहोस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए, अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुहोस्। मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन धरापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईहरुले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न। लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर, अगाडि पछाडि, दायाँ बायाँ नीतिहरूको विविधता कतै जोडिँदैन, विचारहरू कतै जोडिँदैनन्। सत्ता मात्रै सब कुछ होइन। सत्ता देशको सेवा गर्ने, देशलाई अगाडि बढाउने एउटा माध्यम हुनुपर्दछ। एउटा चाहिँ अचम्म लाग्छ, अब बाँकी 15 महिना रहेको छ। सरकार, अघिल्लो सरकारले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेका प्रयासहरू र उपलब्धिहरूबाट स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घबाट। अहिले विकासशील राष्ट्रमा जानका लागि सिफारिस भएको छ। यहाँ त नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन हो। नातिका पालाको प्रोग्राम यहाँ राख्नुभएको छ। तपाईँको समय 15 महिना छ, 1 महिना गइसक्यो। बधाई खाँदा 15 महिना जाँदैछ। अब तपाईँले बनाउनु भएको छ विकसित राष्ट्र बन्ने। यो 1 वर्षको चाहिँ बनाउनुहोस् न, कमसेकम व्यवहारिक कार्यक्रम 1 वर्षको। सरकारमा पुगेपछि अमरत्व प्राप्त गर्ने भन्ठान्ने हो कि क्या हो? चुनाव त आउँदैछ त। एउटा गजबको राख्नुभएछ, अलिकति यहाँनिर छुटेछ र मैले सम्झाइदिन खोजेँ। यो कुनको चाहिँ भने आर्थिक नीति तथा कार्यक्रमको 9 बुँदाको अन्तिममा एउटा कुरा राख्नुभएको रहेछ। मुलुकको मध्यभागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने
मध्यभागमा जसो पर्ने गरी यो लगभग मध्यभागमा होला, यो मध्यबिन्दुभन्दा अलिक पूर्व होला। तपाईहरूले मतपत्र च्याताएर जिताएको थियो नि, त्यतातिर होला। हाइटेक सिटी तपाईहरूले सामाजिक रूपान्तरण भनेर यो सामाजिक सुरक्षा सन्दर्भमा पनि भन्नुभएको छ। अहिले सामाजिक सुरक्षा भत्ता 4000 दिने गरिएको छ, त्यसमा 1 रुपैयाँ घटाउनु होला। त्यो घटाउन मिल्दैन। त्यतापट्टि तपाईहरूले नच्याए पनि हुन्छ। एक ठाउँमा चाहिँ राख्नुभएको छ, राज्यको नीति विपरीत मेडिकल कलेजहरूलाई दिएका सम्बन्धनको पुनरावलोकन गर्ने। भनेपछि यो मेडिकल शिक्षा तपाईहरूलाई विद्यार्थीहरू खालि विदेश पठाउन रहर, मेडिकल कलेजहरूलाई छानबिन गर्नुहोस्, स्ट्रेन्थेन गर्नुहोस्, मेडिकल कलेजलाई दिएको छानबिन गरेर फिर्ता लिने, सम्बन्धन फिर्ता दिने, चलाउन थालेकाहरूलाई फिर्ता लिने, अब बाँकी चलाउन दिने, मेडिकल हब बनाउने, यहाँ मेडिकल एजुकेसन उपलब्ध गराउने, सस्तोमा मेडिकल एजुकेसन नेपाली जनताका छोराछोरीलाई, गरिबहरूलाई पनि उपलब्ध गराउने। त्यतापट्टि कुरै छैन, खोज्ने मात्रै कुरा छ। इन्जिनियरिङ कलेजलाई स्वीकृति नदिने, मेडिकल कलेजलाई स्वीकृति नदिने, नर्सिङ क्याम्पसहरू बन्द गराउने, नर्सिङ क्याम्पस चलाउन नदिने, अनि टेक्निकल एजुकेसनमा ध्यान दिने भन्ने। कृषि क्याम्पस खोल्न नपाइने, इन्जिनियरिङ खोल्न नपाइने, मेडिकल कलेज खोल्न नपाइने, अनि कुरा क्रान्तिकारी गर्ने। कसको प्रभावबाट? यो मेडिकल माफियाको प्रभावबाट होइन। यी सब कुरा भन्दाखेरि मेडिकल माफियाबाट मुक्त गर्न भन्ने, मेडिकल माफियाको चङ्गुलमा परेर मेडिकल कलेजहरू सञ्चालन गर्न नदिने, विदेश विद्यार्थी राम्रा सब्जेक्टहरूमा त नेपालमा त पढ्नै नपाइने, खालि विदेश पठाउनु पर्ने, त्यो वातावरण बनाउने, यी खालका कुराहरू चाहिँ हुन नपाऊ। युवाहरूलाई रोजगारका लागि विदेश पठाउने कुरा पनि त्यत्तिकै छँदैछ। फेरि पलायन हुनबाट रोक्न कार्यक्रम ल्याउने पनि भनेकै छ। यस्ता थुप्रो कुराहरू। विरोधाभास, एउटा खुब भेट्टाएँ भनेर तपाईँहरूले अपव्याख्या गरिरहनु भएको छ। अहिले सत्ता गठबन्धनका मान्छेहरू, पार्टीहरू यो चुरे क्षेत्रको दोहन गर्न, अनुचित दोहन गर्न, त्यसलाई त्यहाँबाट गिटी बालुवा उत्खनन गर्न रोक्ने र खानी पत्ता लगाएर वातावरणीय मूल्याङ्कन गरेर त्यसबाट ल्याउने भनेको, त्यसबाट निकाल्ने भनेको एक ठाउँमा एउटा सामान्य अहिलेको असान्दर्भिक कुरा हो। त्यो बाहिर पठाउने, बढी भयो भनेदेखि बाहिर पठाउने भन्ने शब्दावली त्यहाँ परेछ। मलाई यो लाग्दैन कि नेपालले कहिल्यै कुनै चिज निर्यात गर्दैन, होइन, कहिले कहिले निर्यात गर्ला पनि नगर्ला पनि, त्यो अहिले राख्न आवश्यक थिएन। त्यो अहिले हामी आफैलाई पर्याप्त हुँदैन। खानी कहिले पत्ता लगाउने, के गर्ने, चुरेको रोक्ने, दोहन रोक्ने कुरा हो। चुरेको दोहन रोक्नका लागि खानी पत्ता लगाएर त्यसबाट उत्खनन गरेर चुरे संरक्षणमा ध्यान दिने भन्ने कुरा राखिएको थियो। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, त्यो रोक होइन, त्यो त लगाइसकेको छ। त्यो रोकभन्दा पहिले तपाईँहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? चुरे दोहन, अरू यस्ता अनधिकृत दोहन, दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। अब
सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा कुरा चाहिँ अलिकति अनुरोध गर्नु पर्यो जस्तो भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वाँ गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। धन्यवाद।